नमस्कार, यहाँहरूलाई स्वागत छ मेरो यस च्यानलमा। सफलताको रहस्य भनी शीर्षकमा म आएको छु। आज पनि जीवनमा सफलता हासिल गर्ने कोही पनि मानिसले कुनै विशेष योग्यता वा ईश्वरीय वरदान लिएर आएको हुँदैन। सबै हामी जस्तै हुन्। आखिर सफलताको रहस्य के हो? ती मानिस किन सफल हुन्छन् र हामी किन सफल हुन सक्दैनौँ? यदि तपाईले इमानदारीका साथ तिनको र आफ्नो जीवनलाई हेर्नुभयो भने तपाईलाई वास्तविकता थाहा हुन्छ। सफलतामा प्राप्त गर्ने मानिसलाई हामी ईर्ष्याको दृष्टिले हेर्छौँ, तर उसले कसरी जीवनमा सफलता हासिल गरेको छ त्यतातिर दृष्टि लाउँदैनौँ। सफल भएको व्यक्तिले मात्र सफलताको रहस्य जान्दछ। उसलाई मात्र थाहा हुन्छ कति कठोर कार्य गरेर उसले सफलता प्राप्त गरेको छ। कुनै पनि व्यक्तिको सफलताको पछाडि उसको पारिवारिक प्रशिक्षण, शिक्षा, दीक्षा र सम्पत्तिको महत्त्व हुन्छ भन्ने भरम मानिसहरूमा रहेको पाइन्छ, तर वास्तविक यो होइन। केही हदसम्म उपयुक्त कुराले सफलता हासिल गर्न सहयोग गर्दछ, तर पूर्ण रूपमा यो सत्य होइन। कुनै पनि मानिस कुनै पनि अवस्थामा किन नहोस्, उसमा केही गुण हुन आवश्यक हुन्छ। पाइलटको छोरा प्रशिक्षण बिना हवाईजहाज उडाउन सक्ला? सफलता प्राप्त गर्नमा मनको सबैभन्दा ठुलो योगदान रहेको हुन्छ। यदि तपाईको मनले सङ्कल्प नै लिँदैन भने तपाईले के गर्न सक्नुहुन्छ? मनलाई मजबुत र सङ्कल्पवान बनाउनको लागि सधैँ मनमा सुविचार राख्नु आवश्यक हुन्छ। सुविचारले नै मनलाई स्वस्थ राख्छ र तपाईको व्यक्तित्वलाई आकर्षण बनाउँछ। अभ्यास गरेर हेर्नुहोस्, सुविचारले केही दिनमा नै तपाईको व्यक्तित्व चम्किनेछ। सन्तुलन व्यक्तित्वको रहस्य थाहा पाएपछि मानसिक तनावको खराब प्रभावबाट बच्नु कठिन कार्य होइन। यदि तपाईले आफ्नो मनमा सौहार्दपूर्ण भाव राख्नुभयो भने तपाईले कुनै विपत्तिमा या सङ्कटबाट डराउन आवश्यक छैन। जसरी सूर्योदयले अन्धकार नष्ट हुन्छ, त्यसरी नै राम्रा विचारको उदयले मन पूर्ण रूपले स्वस्थ हुन्छ। तपाईँ केवल शुद्ध र परिमार्जित विचारलाई मात्र आफ्नो मनमा स्थान दिनुहोस्। जब मनमा खराब विचार आउन थाल्छ, त्यसलाई तपाईँ बलपूर्वक आफ्नो मनबाट निकालिदिनुहोस्, त्यसलाई दबाउनुहोस्। हामी मनलाई समन्वित गरी आफ्नो स्वास्थ्यलाई राम्रो अवस्थामा राख्न सक्छौँ। हाम्रो शरीरको उद्गम स्थल हाम्रो मन हो। यसकारण हाम्रो शरीरको बिरामीको उपचार गर्दा सर्वप्रथम मनको उपचार गर्नु आवश्यक हुन्छ। चिन्ताको उपचार खुसी हो, झुटको उपचार सच्चाइ हो। तपाईँ आफ्नो मनलाई चिन्ने कोसिस गर्नुहोस्, त्यसको शक्तिलाई बुझ्ने कोसिस गर्नुहोस्। एकपटक तपाईँले मनको शक्तिलाई चिन्न सक्नुभयो भने तपाईँ सायदै बिरामी हुनुहुन्न। बिरामी पर्नुभयो भने पनि तपाईँ साधारण उपचारले ठिक भइहाल्नुहुन्छ। मित्रहरू, यहाँहरूलाई महत्त्वपूर्ण कुराहरू सुनाउन गइरहेको छु, कृपया टाढा नजानुहोला। एकपटक मनको रहस्यलाई जानेपछि चिन्ता सङ्कट मनमा रहँदैन। प्रत्येक असल विचारले मस्तिष्कलाई दृढ बनाउँछ। तपाईँले यसको लागि अभ्यास गरेर हेर्न सक्नुहुनेछ। एकपटक कसैले अब्राहम लिङ्कनसित सोधे, तपाईँको सफलताको रहस्य के हो? लिङ्कनको उत्तर थियो, म आफ्नो व्यक्तित्वलाई सदैव प्रफुल्ल राख्छु। यसको आधार हो मानसिक सन्तुलन। मैले आफ्नो मनलाई नियन्त्रणमा राखेको छु। म सदैव आशा र उत्साहपूर्वक रहन्छु। दुश्चिन्ताले घेर्ने बित्तिकै म सुख सङ्कल्प गर्न थाल्छु। म स्फूर्ति सञ्चार हुने कल्पना गर्छु। मेरो सफलताको रहस्य मेरो मानसिक नियन्त्रण हो। लिङ्कनको उपयुक्त जवाफ उनको मात्र सफलताको आधार नभएर हामी सबैको सफलताको रहस्य हो। यस सिद्धान्तलाई अपनाएर मानिसहरूले आफ्नो जीवन सफल बनाउन सक्छन्, जसले आफ्नो व्यक्तित्वमा निखारता ल्याउन सक्छ। मानिसको शरीर विभिन्न अङ्गहरूले बनेको छ। मुख्यतः स्नायु, मस्तिष्क, आमाशय, हृदय आदि महत्त्वपूर्ण शारीरिक अङ्गको इकाइमा मानिएको छ। यी स्नायुको स्वास्थ्य प्रक्रिया शारीरिक प्रसन्नता निर्भर छ। हामी बिरामी परेको अवस्थामा निश्चित रूपले आफ्नो स्नायु कोषमा कुनै न कुनै गडबडी रहेको तथ्य अगाडि आउँछ। मानिसको विचारको प्रभाव केवल मस्तिष्कमा मात्र नपरेर यो समस्त शरीरको अङ्गमा पर्दछ। जो सोच चिन्तन हाम्रो
अन्य इन्द्रियसित सिधा सम्बन्ध रहेको छ। कोही पनि व्यक्ति साधारण अवस्थामा अपराध गर्न सक्दैन, तर आफ्नो विचार दूषित भयो भने उसले अपराध गर्न सक्छ। विषाक्त रगतले विभिन्न प्रकारको वासनालाई प्रोत्साहन गर्छ। यसको प्रेरणाबाट मानिस विभिन्न प्रकारको अपराधमा संलग्न हुन्छ। हामी सद्विचारमा डुब्यौँ भने प्रतिष्ठा सम्मान प्राप्त गर्छौँ। यस प्रकार कुविचारमा डुब्नाले कलङ्कमा फस्छौँ। यसबाट मानिसको सर्वनाश पनि निश्चित हुन्छ। हामीले कुनै पनि अवस्थामा कुविचारलाई रोक्नै पर्दछ। हामी आफ्नो चित्तको प्रवृत्तिमा विजय प्राप्त गरेर विचारलाई सही नियन्त्रणमा गर्न सक्छौँ। विचारको नियन्त्रणले जीवनमा सुरक्षित र सुभाषित बनाउँछ। मित्रहरू, हामी मानिसलाई समस्या आउँछ, उसले आफ्नो चित्त प्रवृत्तिमा नियन्त्रण गरी चरित्र निर्माण गर्ने कोसिस गर्छ। समस्त चित्त प्रवृत्तिलाई केन्द्रित गरी नियन्त्रणमा ल्याउनाले चरित्र निर्माण हुन सक्छ। दुष्प्रभावले कुनै पनि व्यक्तिको प्रतिभामा रोकावट ल्याउँछ। यस प्रकारको दुष्प्रवृत्ति सशक्त हुन्छ। त्यसलाई परास्त नगरी जीवनको कुनै पनि क्षेत्रमा सफलता हासिल गर्न सक्दैन। मित्रहरू, विचार नियन्त्रणद्वारा सफलताको मार्ग प्रशस्त हुन सक्छ। आफ्नो मस्तिष्कलाई सशक्त बनाउनु पर्दछ ताकि यस प्रकारको दूषित विचारधारालाई रोक्न सकियोस्। सही समयमा सही विचारलाई मस्तिष्कबाट नियन्त्रित गर्नाले नै सफलताको ढोका खुल्छ। एकपटक कुनै व्यक्तिले एक सिद्धान्तसित सोधे, समृद्धिको रहस्य के हो? विद्वानको जवाब छोटो र सन्तोषजनक थियो। उनले 2 शब्दमा उत्तर दिए, समृद्ध विचार। मित्रहरू, एकदमै महत्त्वपूर्ण कुराहरू भन्न गइरहेको छु, कृपया ध्यान दिएर सुन्नुहोला। वास्तवमा जसको विचार समृद्ध हुन्छ उसको घर परिवार रहनसहन पनि समृद्ध हुन्छ। कुनै आदर्शलाई साकार रूप दिनुभन्दा पहिले यसलाई आफ्नो व्यक्तित्वको हिस्सा बनाउनु पर्छ। तपाईमा सदैव आदर्श रहन्छ भने तपाईलाई त्यसबाट आन्तरिक प्रेरणा प्राप्त हुन्छ। लक्ष्य साधनाको लागि एकान्तमा रहेर चिन्तन गर्न आवश्यक छ। अनावश्यक कार्यमा लाग्नाले हामी प्राय आफ्नो अमूल्य समय र प्रतिभा विनाश गर्दछौँ। सफलताबाट नै समृद्धि प्राप्त हुन्छ। यसको लागि सदैव लक्ष्यमा कटिबद्ध रहनु आवश्यक हुन्छ। लक्ष्यप्रति सजग र जागरुक रहेर निरन्तर प्रगतिशील रहनुपर्छ। कुनै पनि अवसरलाई आफ्नो हातबाट व्यर्थ जान दिनु हुँदैन। यो सृष्टि अनन्त छ। सृष्टिको विस्तार असीमित छ। यो सृष्टि कसैको व्यक्तिगत सम्पत्ति होइन, यो कर्मठ रहने व्यक्तिको लागि हो। तपाईँ आफ्नो कर्मठताले बलले यस सृष्टिबाट सबै कुरा प्राप्त गर्न सक्नुहुन्छ। मानिस जब आफ्नो कर्तव्यबाट विमुख हुन्छ तब उसले लाख प्रयास गरे पनि कुनै प्रकारको सफलता प्राप्त गर्न सक्दैन। उसको लागि सफलतामा एक सपना बन्न जान्छ। प्रत्येक मानिसमा क्षमता हुन्छ। यदि उसले आफ्नो क्षमतालाई उपयोग गर्छ भने उसको लागि असम्भव भने केही हुँदैन। मित्रहरू, त्यसले गर्दा कहिले पनि उसलाई कसैले रोक्न सक्दैन। मानिस जीवनमा कर्मठ बनाएर नै आफू सफल हुन सक्छ। कर्म बिना जीवन सफल बन्न सक्छ। धन्यवाद। यतिखेरसम्म यो च्यानल सुनिदिनु भयो।